लुबिनी पिस फाउन्डेसनको निमन्त्रणामा नेपाल आउन लागेको स्पेनिस क्लब सिपी क्यासेरिनुले आगामी पौष महिनाको दोस्रो साता गण्डकी प्रदेश विरुद्ध दुई मैत्रीपूर्ण फुटबल खेल खेल्ने भएको छ गण्डकी प्रदेशको पोखरा अन्तर्राष्ट्रिय रङ्गशालामा हुने मैत्रीपूर्ण खेल यही पौष सोह्र र सत्र गते हुनेछ स्पेनिस फुटबल लिग संरचना अन्तर्गत चौथो श्रेणीको व्यवसायिक क्लब सिपी क्यासेरिनु विरुद्ध मैदान उत्रने गण्डकी एघारको कप्तानी पनि नेपाली राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान अनिल गुरुङले गर्दैछन् शुक्रबार गण्डकी प्रदेश फुटबल संघले क्यासिरिनो विरुद्धको दुई मैत्रीपूर्ण खेलका निमित्त अठार सदस्यीय टोली समेत घोषणा गरिसकेको छ जसमा गत असोजमा सम्पन्न नौ राष्ट्रिय फुटबल प्रतियोगिता अन्तर्गत गण्डकी प्रदेशमा समावेश खेलाडीहरूकै बाहुल्यता रहेको छ आयोजकले यसअघि क्यासिरिनोबाट स्पेनका विश्वकप विजेता स्टारहरू इकर क्यासिलास र साथै मिगल आउने मात्रै नेपालमा आगमन हुने बताइएको छ विश्व शान्ति प्रवर्धनमा काम गर्दै आएको लुम्बिनी गार्डन फाउन्डेसनले फुटबल फर पिस अभियान अन्तर्गत स्पेनिस क्लब सिपी क्यासलाई डिसेम्बरको अन्त्यमा नेपाल भ्रमण गराउन अखिल नेपाल फुटबल संघ एन्फासँग सहयोग माग्दै कार्तिक चार गते पत्रचार गरेको थियो प्रस्ताव अनुसार एन्फाले गत महिना नै दुई खेलका लागि अनुमति दिनुका साथै सहयोगको साथ साथ प्रतिबद्धता समेत जनाएको थियो आयोजकले नेपाली राष्ट्रिय फुटबल टोलीलाई समेत क्यासिरिनो पोखरा र काठमाडौँ गरी दुई मैत्रीपूर्ण खेलका लागि चाँजो पाँच मिलाउने जमर्को गरेको थियो तर गण्डकी प्रदेशले खेल्ने पक्का भइसकेको अहिलेको अवस्थामा नेपाली राष्ट्रिय फुटबल टोलीसँगको मैत्रीपूर्ण खेलको भने अत्तो पत्त छैन फुटबल फर पिसको माध्यमबाट विश्व शान्ति सँगै नेपाली फुटबल पनि प्रवर्धन गर्ने हेतुका साथ आयोजना हुन लागेको मैत्रीपूर्ण खेलका साथै लुम्बिनी गार्डन फाउन्डेसनले आगामी दिनहरूमा एन्फासँग मिलेर उपयुक्त समयमा नेपाली राष्ट्रिय टोलीलाई स्पेन लगेर खेलाउने नेपाली खेलाडीहरूलाई युरोपमा केही समयको अभ्यासको व्यवस्था मिलाउने स्पेनिस प्रशिक्षक नेपाल ल्याएर साना उमेरका बालबालिकालाई फुटबल सिकाउने लगायतका योजनाहरू समेत बनाएको छ यसरी विश्व फुटबलमा निकै उत्कृष्ट मानिने स्पेनिस क्लबको भ्रमणले नेपाली टिमलाई विश्व स्तरीय खेलाडीसँग खेल्ने मौकाका साथै नेपाली दर्शकलाई पनि विश्वका ठुला स्टारको खेल प्रत्यक्ष रूपमा हेर्ने सुनौलो अवसर मिल्नेछ